नमस्कार साथीहरू, हामी अहिले यस्तो समयमा गुज्रिरहेका छौँ जहाँ डिजिटल जीवन हाम्रो दैनिकीको हिस्सा बनेको छ। बैंक, मोबाइल ब्याङ्किङ, अनलाइन पेमेन्ट, क्युआर स्क्यान, eSewa, खल्ती, कनेक्ट, आइपिएस यी सबै बिना हाम्रो दिनचर्या अधुरो जस्तै हुन्छ। तर हाल नेपालमा घटेका घटनाले देखाएको छ कि डिजिटल सेवा सजिलो मात्र होइन, असुरक्षित पनि बन्न सक्छ। आजको भिडियोमा हामी कसरी ब्याङ्क र मोबाइल ब्याङ्किङ सेवा सुरक्षित राख्ने, कसरी डिजिटल सेवामा बस्ने भन्ने विषयमा कुरा गर्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नु। हालको घटना र चुनौती। तपाईँहरूलाई थाहा छ, केही दिन अघि मात्र नेपालमा ठुलो साइबर आक्रमण, प्राविधिक समस्या तपाईँ भन्न सक्नुहुन्छ। हालको वास्तविक घटनाअनुसार जस्तै सर्भर डाउन, साइबर अट्याक वा ब्याङ्किङ प्रणाली अवरुद्ध भएको थियो। यसरी सिस्टम बिग्रिँदा पैसा ट्रान्सफर अड्किन्छ, क्युआर पेमेन्ट काम गर्दैन, मोबाइल ब्याङ्किङ एकैछिनमै बन्द हुन्छ। यसले देखाएको छ कि हाम्रो डिजिटल प्रणाली अझै पनि धेरै सुरक्षित छैन, अझै सजिलै हल्लिन सक्छ। ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, डिजिटल सेवा कसरी बस्ने? अब प्रश्न उठ्छ, त्यस्तो अवस्थामा हामीले के गर्ने, कसरी बस्ने? केही महत्त्वपूर्ण टिप्सहरू यहाँ छन्। ब्याकअप योजना राख्ने। मोबाइल ब्याङ्किङ मात्र नभई नगद सधैँ केही साथमा राख्ने। eSewa खल्ती डाउन भएमा कनेक्ट आइपिएस वा कार्डमा प्रयोग गर्ने। मल्टी अकाउन्ट बनाउने, जस्तै एउटै ब्याङ्क मात्र होइन, दुई वा दुईभन्दा बढी ब्याङ्कमा खाता राख्दा सजिलो हुन्छ। एउटा डाउन भए पनि अर्कोबाट ट्रान्सफर सम्भव हुन्छ। सुरक्षा अभ्यास। ओटिपी कसैलाई नदिने। पासवर्ड हरेक 3-6 महिनामा परिवर्तन गर्ने अथवा 3 महिनादेखि 6 महिनामा परिवर्तन गर्ने। ब्याङ्किङ एप डाउनलोड गर्दा केवल अफिसियल प्ले स्टोर एप अथवा एप स्टोरबाट मात्रै डाउनलोड गर्ने। सजग प्रयोगकर्ताले बन्ने। सोसियल मिडिया गरेर लगइन नगर्ने। क्युआर स्क्यान गर्दा व्यापारीको नाम जाँच्ने। मोबाइल हराएमा तुरन्त ब्याङ्कलाई जानकारी दिने। भिपिएन र सुरक्षित नेटवर्क। ब्याङ्किङ सेवा प्रयोग गर्दा फ्री पब्लिक वाइफाई प्रयोग नगर्ने। सकेसम्म आफ्नो मोबाइल डाटा वा घरको सेक्युर वाइफाई मात्र प्रयोग गर्ने। यी साना अभ्यासले डिजिटल जीवन सुरक्षित बनाउन ठुलो भूमिका खेल्छ। भविष्यको उपाय र सरकारले, ब्याङ्कहरूले र प्राविधिक निकायहरूले यस घटनाबाट ठुलो पाठ सिक्नुपर्छ। साइबर सेक्युरिटीमा बढी लगानी गर्नुपर्छ। डिजिटल नेपाल अझ बढी बनाउनुपर्छ। प्रत्येक ब्याङ्कमा डिस्कभरी सिस्टम तयार गर्नुपर्छ। हामी नागरिकले पनि सरकार र ब्याङ्कलाई दबाब दिनुपर्छ, हामीलाई सुरक्षित सेवा चाहिन्छ भनेर। डिजिटल सेवा हाम्रो भविष्य हो, यसलाई छाडेर बाँच्न गाह्रो छ। तर सचेत भएर ब्याकअप राखेर सुरक्षित प्रयोग गरेर मात्र हामी डिजिटल दुनियाँमा बाँच्न सक्छौँ। र तपाईँहरूले यतिखेर जुन विभिन्न कुरा अथवा विभिन्न अहिलेको देशको अवस्था, देशको विविध अवस्थामा तपाईँहरूले आफ्नो जुन ब्याङ्किङ सिस्टमहरू छ, जस्तै यी खल्ती सेवा अथवा कनेक्ट आइपिएस हो, ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सिस्टमहरू जति छन्, यो अवस्थामा तपाईँहरूलाई कुनै खालको अथवा स्क्यामरहरूले अथवा तपाईँहरूले लिङ्क पठाउने अथवा तपाईँहरूको ओटिपी कोडहरू माग्ने अथवा विभिन्न कुराहरू हुनसक्छ। यतिखेर ह्याकरहरूले पनि फाइदा उठाउन सक्छन्। यो अवस्थामा तपाईँहरू एकदमै सुरक्षित हुनुहोला। तपाईँहरूले आफ्नो ओटिपी कोड कसैलाई नदिनुहोला र अपरिचित कुनै लिङ्कहरू अथवा कुनै ठाउँमा तपाईँहरूले लिङ्क नगर्नुहोला। तपाईँले आफ्नो सेभ गर्नुहोला। जस्तै तपाईँहरूले फेसबुकमा आउने लिङ्कहरू अथवा तपाईँहरूले अनलाइन डिजिटल प्लेटफर्महरूमा हुने कुनै लिङ्कहरू, मेसेजहरू अथवा त्यस्तो भएमा सम्बन्धित ठाउँमा तुरुन्तै सेयर गर्नुहोला, ताकि तपाईँले कुनै त्यो अफवाहमा अथवा वास्तविकता के हो नबुझेर नलाग्नुहोला। सेक्युर हुनला। तपाईँहरूलाई यही सचेत हुनको लागि यो भिडियो आजको तयार पारेको। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।